नमस्कार लोकपथ लोकपथेष्ठमा यहाँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँ झैँ आज पनि पञ्चाङ्ग र राशिफल लिएर रा म उपस्थित भएको छु आज मिति दुई हजार असी साल असार महिनाको आठ गते शुक्रबार असार शुक्ल पञ्चमी तिथि मघा नक्षत्र वज्रयोग चन्द्रमा आज सिंह राशिमा अब सुरु गरौँ राशिफल सुरुवातमा मेष राशि मेष राशि हुनेहरूका लागि दिन निकै राम्रो हुनसक्छ बोय फ्रेन्ड गर्लफ्रेन्ड या आफ्ना नजिकका इष्टमित्रहरूको सहयोगले तपाईँको लामो समयदेखि रोकिएको कामहरू सुचारू हुनसक्छ आज तपाईँलाई पढ्न मन लाग्नेछ शिक्षामा मन लाग्ने सन्तान सुख प्राप्त हुने या प्रेम सुख प्राप्त हुने योग बनेको छ वृष राशि वृष राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चारौँ भावको चन्द्रमा सपोर्टिभ हुँदैन आमाको स्वास्थ्य आफ्नो स्वास्थ्य पब्लिक रिलेसन र जन्मभूमि धेरै कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुनसक्छ दिन तपाईँको पक्षमा छैन सावधान रहनुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि दिन निकै राम्रो हुनसक्छ तेस्रो चन्द्रमा सपोर्टिभ छन् साहस बढाउने छन् दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर काम अगाडि बढाउनु भयो भने निकै राम्रो हुनसक्छ आज तपाईँको भाग्य पनि राम्रो हुने योग बनेको छ कर्कट राशि कर्कट राशि हुनेहरूले विशेष ध्यान दिनुहोला दोस्रो भावको चन्द्रमाले आँखा र बोली यो दुईवटा कुराहरूलाई बिगार्न सक्छन् आँखाको स्वास्थ्य बोली या मुखको स्वास्थ्यमा पनि विशेष ध्यान दिनु पर्यो र यो बोलीको प्रभावले तपाईँको पारिवारिक जीवनमै असर आउन सक्छ ख्याल गर्नुहोला सिंह राशि सिंह राशि उनीहरूका लागि दिन निकै राम्रो हुनसक्छ चन्द्रमा प्रथम भावमा राम्रा कपडा या उपहारहरू गिफ्ट आउन सक्ने योग बनेको छ सुविचार अथवा सद्विवेक सक्छ सेयर मार्केटमा राम्रो फाइदा सक्छ मुद्दा मामिलाहरूमा आज तपाईँले आफ्नो पक्षमा फैसला भएको पाउन सक्नुहुनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि विशेष ध्यान दिनुपर्ने दिन बनेको छ बाह्रौँ भावको चन्द्रमाले खर्च मात्रै बढाउँछन् स्वास्थ्यका लागि खर्च या अरू धेरै कुराहरूको लागि खर्च वृद्धि हुने योग बनेको छ मन कन्फ्युज हुनसक्छ विश्वासको पनि खर्च हुनसक्छ माया गरेको मान्छेले झगडा पर्न सक्छ या आज तपाईँले नयाँ काम सुरु नगर्दा राम्रो होला तुला राशि तुला राशि हुनेहरूका लागि दिन मध्यम खालको रहेको छ मन उदास रहन सक्छ स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने देखिन्छ प्रियजनसँग बिछोड हुन सक्छ काममा केही डिस्टर्बेन्स होला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि दिन निकै राम्रो रहेको छ कर्म प्राप्तिको योग बनेको छ पितृ सुख प्राप्त हुने योग बनेको छ शत्रु र रोगको पनि नाश हुनसक्छ आज शिवजीको पूजा गर्ने या बुवाको आशीर्वाद लिनुभयो भने तपाईँको दिन निकै राम्रो हुनसक्छ धनु राशि धनु राशि उनीहरूका लागि दिन निकै राम्रो रहेको छ नवौं भावको चन्द्रमाले वाहन सुख दिलाउनेछन् आज तपाईँको कर्ममा रुचि लाग्ने या आज धार्मिक तीर्थस्थलहरूको भ्रमण गर्न मन लाग्नेछ वाहन सुखको पनि योग बनेको छ लामो र रमाइलो यात्रा होला मकर राशि मकर राशि उनीहरूले विशेष ध्यान दिनुहोला आठौँ भावको चन्द्रमाले तपाईँको शारीरिक र मानसिक स्वास्थ्यमा असर गर्न सक्छ महत्त्वपूर्ण डिसिजन न नलिनुहोला कन्फ्युज हुनुभयो भने राम्रोसँग विचार या सरसल्लाह गरेर मात्रै अगाडि बढ्नु होला कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि दिन सोचे जस्तो नहुन सक्छ सप्तम भावको चन्द्रमाले तपाईँको पारिवारिक जीवनमा व्यापारिक जीवनमा र तपाईँको आफ्नो सद्विवेक या विचारमा पनि असर गर्न सक्छन् मन आत्तिने चिन्ता बढ्ने या शारीरिक स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने देखिन्छ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको लागि दिन निकै राम्रो रहेको छ तपाईँको महत्त्वपूर्ण जिम्मेवारी आउन सक्ने देखिन्छ नयाँ जागिर या वृत्ति विकासका अवसरहरू पाउन सक्ने योग बनेको छ आज तपाईँको वैदेशिक कामकाजमा पनि केही शुभ समाचारहरू सुन्न सक्नुहुनेछ राशिफलमा जे जस्तो लेखिए तापनि तपाईँको ता दिन शुभ रहोस् ओम नम शिवाय